नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातको टबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पदिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, हामीले हाम्रो कार्यक्रममा विभिन्न वडाका वडाध्यक्षहरूसँग वडाका बारे विवरण राख्ने गरेका छौँ र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष राजकुमार जोशी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद बहिनी, सबैलाई नमस्कार। हजुर, कतिको व्यस्त हुनुहुन्छ त सर? म व्यस्तै छु, वडाको काममा व्यस्तै छु। हामी चाहिँ विभिन्न वडाहरूको बारे विवरण राख्ने गरेका छौँ हाम्रो कार्यक्रममा। सर्वप्रथम कार्यक्रममा चाहिँ तपाईँको वडाको बारे चाहिँ छोटो विवरण दिइदिनु हुन अनुरोध गर्दछु। सूर्यविनायक नगरपालिकाको 10वटा वडामध्ये साबिकटुन्जी गाविस 2टा वडामा विभाजन गरिएको छ, 5 र 6। त्यो विभाजन गर्नुको मूल तात्पर्य यहाँको अब जनसङ्ख्याको आधार हो। सबभन्दा बढी मतदाता भएको वडा पनि 5 नम्बरै हो। जति मतदाताहरू हुनुहुन्छ यसको अर्थ 5 नम्बर तीव्र बजारीकरणतर्फ उन्मुख छ। यसले गर्दाखेरि यहाँको आवश्यकता अन्य वडाको भन्दा धेरै छन्। यी सबै काम र व्यवस्थापन गर्नको निम्ति वडा कार्यालयले, हामी निर्वाचितले, नगरपालिकाले, अन्य 2 तहको माथिल्लो सरकारले हामीले हातेमालो गरेर यो वडाको समृद्धिको निम्ति, यहाँको जनचाहनाको निम्ति आवश्यक समन्वय र कामहरू चाहिँ हामीले गर्दैछौँ। र अब कटुन्जी गाविस भन्नासाथ, साबिकको गाविस भन्नासाथ यसको आफ्नो छुट्टै मौलिक पहिचान पनि छ। यहाँ श्री सुमनेश्वर महादेव स्थान जस्तो पर्यटकीय धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मन्दिर पनि छ। सुशील भैरव मन्दिर छ, मुसी गणेश छ, गणेश नारायण वाटिका यहीँ छ। धेरै सरकारी कार्यालयहरू कटुन्जीमा छ, वडा नम्बर 5 मा छ। यसको अब विशेषता भनौँ कि अब यहाँको अन्य स्रोत साधन र सुविधाको कारणले भनौँ 5 नम्बरको बनावट राम्रो छ। भौगोलिक हिसाबमा पनि, सांस्कृतिक हिसाबमा पनि हामी सबै पक्षका बसोबास गरे हामी मानिसहरूकोमा पनि खासै त्यस्तो कुनै मनमुटावहरू छैन। अहिले चाहिँ जुन यो नगर कार्यपालिकाको भवन चाहिँ वडा नम्बर 5 मै बन्ने कुराहरू भइरहेका छन्। अहिले चाहिँ जुन यो एउटा भवन बन्दैछ त्यो चाहिँ एकदम अपाङ्ग मैत्री र विभिन्न सुविधाहरूले युक्त भवन चाहिँ बन्दैछ भन्ने विषयमा कुराहरू, छलफलहरू आइरहेका छन्। यो भवन निर्माणको प्रक्रिया चाहिँ अहिले कहाँसम्म जाँदैछ? अहिले अब सूर्यविनायक नगरपालिकाको आफ्नो प्रशासनिक भवन छैन। अब हामीले टङ्कप्रसाद आचार्य प्रतिष्ठानमा बसेका छौँ। अहिले यो टङ्कप्रसाद आचार्य प्रतिष्ठानको भवनबाट हामीले सेवा चाहिँ भने जस्तो सोचे जस्तो प्रवाह गरिराख्या अवस्था छैन, सकिया अवस्था छैन। अब विभिन्न कारणले अहिले तपाईँले भनिहाल्नुभयो, अपाङ्ग मैत्री पनि छैन, ठाउँ पनि छैन, कोठाहरू पनि छैन। तैपनि त्यहाँबाट हामीले व्यवस्थापन पक्षलाई चुस्त बनाएर सक्दो गर्न पनि कामहरू त्यो भवनबाट हामीले गर्दैछौँ। र गएको साल हाम्रा आदरणीय मेयर साहबले सूर्यविनायक नगरपालिकाको प्रशासनिक भवन सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को दर्शनढुङ्गामा बनाउने भन्ने कार्यपालिकाको बैठकबाट निर्णय लिइसकेपछि लगत्तै हामीले शिलान्यास गरेर 31 करोड चान्चुन 35 करोड चान्चुनको टेन्डर मार्फत हामीले त्यो भवनको लागि ठेक्का आह्वान गऱ्यौँ। 23 करोड चान्चुनमा अहिले त्यो ठेकदारले कबुलेर भवन निर्माणको प्रक्रिया लगभग तलको बेस ढलान अहिले सकिसकेका छ। निश्चय नै हामीले लिएको लक्ष्य अनुसारको काम त्यहाँ हुन सकेन। यो तपाईँ हामी सबैलाई थाहा छ, विश्वव्यापी कोभिडको कारणले यो काममा डिस्टर्ब भइरहेछ। यति हुँदाहुँदै पनि त्यसलाई व्यवस्थापन गरेर सामाजिक दूरी कायम गरेर त्यो कामलाई चाहिँ हामीले अगाडि बढाइराखेको अवस्था छ। 2 तल्लाको अन्डरग्राउन्ड पार्किङ, अपाङ्ग मैत्री, सबै कोठामा अपाङ्गता भएका व्यक्तित्वहरू पनि सरर पुग्न सक्ने खालको डिजाइन छ। सूर्यविनायक नगरपालिकाको त्यो प्रशासनिक भवनको डिजाइन अहिले त्यसरी छ। तपाईँहरूले डिजाइन पनि हेर्नुभयो होला। अब हामीले हाम्रो कार्यकालमै यसलाई चाहिँ सकाउने लक्ष्य लिएको। अब कोभिडको कारणले सम्भवतः हाम्रो कार्यकालमा हामीले फिनिसिङ गर्न नभ्याइने स्थिति हुन सक्छ। तैपनि हामी 1-2 स्तरमा त्यो कामको लागि त्यहाँ
लागेका छौँ। दर्शनढुङ्गा भन्ने ठाउँमा त्यो भवन बन्दैछ। त्यसले गर्दाखेरि सूर्यविनायक नगरपालिका 5 नम्बर वडावासीहरू अत्यन्तै खुसी पनि छन्, हर्षित पनि छन्, किनकि प्रशासनिक भवन त्यहाँ बन्दाखेरि धेरै पक्षको त्यहाँ सकारात्मक प्रभाव पर्छ। यसर्थ खुसी छन् वडावासीहरू। हजुर, केही समय अगाडि चाहिँ यो जुन भवन निर्माणकै कुराहरू गरिराख्दाखेरि चाहिँ त्यहाँका स्थानीयले नै त्यहाँ अनियमितता भएको भन्ने विषयमा नयाँ चर्चाहरू आएका थिए केही समय अगाडि। यस विषयमा तपाईँ के भन्नुहुन्छ? अब काम गर्ने दौरानमा कमी कमजोरी हुनसक्छ। हामी पनि मान्छे हो, सबै मान्छे नै हो। तर अनियमितता भन्ने चिज चाहिँ अब तपाईँहरूले बहिनीले प्रश्न उठाइहाल्नुभयो। बालुवा बेच्यो, गिटी बेच्यो, माटो बेच्यो भनेर जुन कुराहरू त्यहाँ उठाइया छ, त्यहाँ नियोजित रूपमा एकाध मान्छेहरू सबै ठाउँमा सकारात्मक मान्छेहरूको बसोबास हुन्छ भन्ने छैन। सकारात्मक काम हुँदाहुँदै अब विभिन्न इगोले काम गर्दो रहेछ। त्यो इगोको कारणले महेश बस्ती माननीयको नाम जोडेर, हाम्रो आदरणीय मेयर साहबको नाम जोडेर, मेरो पनि नाम जोडियो त्यहाँ। म त्यो वडाको वडा अध्यक्ष पनि भएको हुनाले अब त्यहाँ बालुवा कहाँबाट आउने, गिटी कहाँबाट आउने, अब त्यहाँ माटो आएको हो। अब म त के भन्छु भने हामीले टेन्डर गर्दाखेरि टेन्डर प्रक्रियामा नै सबै कुरो स्पष्ट छ। टेन्डरमा के छ भन्नुहुन्छ भने हामीले त्यो जमिन उहाँलाई दिइसकेपछि उहाँले हामीले दिएको नक्सा अनुसारको डिजाइनको भवन हामीलाई हस्तान्तरण गर्ने हो। त्यसमा माटो बढी भएर अन्यत्र लैजाओस् कि माटो नपुगेर अन्यत्रबाट त्यहाँ ल्याओस्, त्योसँग सरकारको विषय भएन। त्यो त ठेकदारको कुरो हो नि। हामीले त त्यो जमिन उसलाई दिइसक्यो, त्यो भवन डिजाइन गरेर बनाएर हामीलाई हस्तान्तरण गर, तिमीले 23 करोड चान्चुनमा कबुलिसक्यौ। यो भइसकेपछि तिमीले यसो गर्नुपर्छ भनेर भनिसकेपछि भोलि माटो नपुगे उसले किनेर ल्याउँछ नि त। त्यो चाहिँ कसले हेर्ने त फेरि? यो एउटा पक्ष भयो। तर 5 नम्बर वडाको सिफारिसमा एक टिप पनि त्यहाँ माटो बाहिर गएको छैन, एक टिप पनि। त्यो अधिकारै वडा नम्बर 5 लाई दिएको छ नगरपालिकाले, कार्यपालिकाले निर्णय गरेर। अनि त्यहाँ बालुवा कहाँबाट आएको छ? दर्शनढुङ्गा सूर्यविनायक नगरपालिकाको दर्शनढुङ्गा भने सल्लाहरी र सिरनानगरबाट 400 मिटर माथि हो। अत्याधिक सुविधा सम्पन्न ठाउँ छ। 11 मिटरको कालोपत्रे सहितको हामीले ढल हालेर त्यो ठाउँसम्म पिच गरिसकेको अवस्था छ। त्यहाँ गएर हेर्नलाई त कसैले रोकेको त छैन, कसैले छेकेको त छैन। किनकि हामीले त्यहाँ छेक्न पर्ने आवश्यकता पनि छैन। त्यहाँ 400 मिटर अगाडि माथिको त्यो ठाउँमा गएर नहेरिकन एकाध फेसबुकवालाहरूले पनि त्यो कुरालाई चाहिँ अलि बढाइ चढाइ पनि गरेको देखियो। मैले धेरै मान्छेहरूको त्यो फेसबुकमा कमेन्ट पनि गरेको थिएँ। पछि उहाँहरूसँग फोन सम्पर्क पनि भयो। अब सूर्यविनायकको दर्शनढुङ्गा भने 5 को दर्शनढुङ्गा भने त जम्मा 400 मिटर माथि गएर हेर्न सक्ने ठाउँमा अनावश्यक प्रोपोगन्डा गरेर भवन निर्माणमा चाहिँ डिस्टर्ब नगर्दा हुन्छ भन्ने हाम्रो वडा नम्बर 5 को नगरपालिकाको तर्फबाट म ती सबै साथीहरूलाई चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु। र 5 नम्बर वडाको सिफारिस बेगर एक टिप माटो पनि कहीँ पनि गएको छैन। अनियमितताको कुरो त त्यहाँ कहाँबाट हुनु र के हुनु र त्यसमा पनि मैले अघि प्रश्नको जवाबमा तपाईँलाई भनिहालेँ। त्यो त हामीले उसलाई दिइसकेका छ, उसले भोलि नपुगे माटो ल्याएर भर्नुपर्छ। लग्यो त लग्यो ल, त्यो पनि लग्यो रे। तर उसले त्यो ठाउँमा चाहिँ तपाईँको दिइसकेपछि त्यहाँ नपुगे त उसले ल्याउनु पर्छ नि। अनि त्यो चाहिँ कसले ल्याउने त? त्यसमा पनि 5 नम्बरको सिफारिस बेगर कहीँ पनि त्यो माटो गएको छैन। अब अनावश्यक मान्यज्यूको, मेयर साहबको हाम्रो नामहरू जोडिया छ। यो चाहिँ नितान्त गलत छ। विकाससँग दौडाउने एकाध पूर्वाग्रह अब व्यक्तिहरू पनि हामीले थाहा पाएकै छ। स्पष्ट इन्टरभ्यू नै दिएको छन् होइन। अब मान्यज्यूसँग उहाँहरूको व्यक्तिगत कुराहरू संसदमा उठाइदिन पर्ने आदि इत्यादि कुराहरूको कारणले यी कुराहरू आएको हो। त्यसमा सत्यता छैन। भनेपछि तपाईँले पूर्णतया पारदर्शिताका साथ कामहरू गर्नु छ त। त्यसमा हेर्नलाई कसैले रोकेकै छैन, छेकेकै छैन। जनकजी त्यसको अफिसको नगरपालिकाको तर्फबाट इन्जिनियर हुनुहुन्छ, उहाँसँग गएर डिटेलमा के छ त यहाँको विवरण भनेर माग्नलाई कसैले रोकेको छैन। किनकि आजको युगमा सूचनाको हक लुकाउन पनि पाइँदैन। पारदर्शी छ। यतिमा टेन्डर गरेको फलानु ठेकदारको नम्बरदेखि त्यो के चाहियो हामीसँग त्यो सबै विवरण छ। जसलाई आवश्यक छ आएर त्यो सम्पर्क गर्दा हुन्छ, हामी उपलब्ध गराउँछौँ। अब निर्माणकै कुरा गर्दाखेरि चाहिँ जुन यो कटुन्जे साइड छ, यहाँ चाहिँ बाटोहरू धेरै जसो हिलो हुने धेरै समस्याहरू बर्खायाममा
मुख्यतया बर्खायाममा चाहिँ हिलो हुने बाटोहरू हिँड्नलाई गाह्रो हुने अथवा सवारी जानलाई पनि गाह्रो हुने यस्ता समस्याहरू थिए र अहिले विभिन्न ठाउँहरूमा कालोपत्रे भइरहेका छन्, सडकहरू बनिरहेका छन्। यसका अतिरिक्त तपाईँहरूले जुन एउटा निर्माण कार्य छ, जुन सडकको कुरा छ, यसमा चाहिँ कतिको तपाईँहरूको ध्यान आकर्षण भएको छ? अब अघि नै पनि भने भयो नि मैले, घना बस्तीको कारणले कटुन्जे विगतमा सबभन्दा सुगम ठाउँ थियो। मापदण्ड लागू थिएन, थियो मापदण्ड लागू भएन भनौँ न, गरिएन भएन। 15 वर्ष निर्वाचित जनप्रतिनिधिहरू पनि त्यहाँ रहेन। यो बिचमा कर्मचारीबाट शासित उहाँहरूले सञ्चालन गर्दाखेरि विविध समस्याको कारणले धेरै कुराहरू त्यहाँ बिग्रिया अवस्था छ, हो नै। यति हुँदाहुँदै पनि तपाईँको 5 फिटको, 7 फिटको, 8 फिटको, 10 फिटको बाटो पनि कालोपत्रे थियो पहिला कटुन्जेमा। तर अहिले हामी निर्वाचित भएर गइसकेपछि नगरपालिका भनेपछि कम्तीमा पनि प्रत्येक घरमा एउटा दमकल छिर्नुपर्छ भन्ने कन्सेप्ट हामीले विकास गऱ्यौँ। त्यसको निम्ति मापदण्डको कुरा आयो। कटुन्जे लुबु मार्ग, कटुन्जेको मुख्य बाटोहरूलाई हामीले 11 मिटरको मापदण्ड कायम गऱ्यौँ। अरू बाटोहरूलाई 8 मिटरको, अर्को बाटोलाई 6 मिटरको र कुनै त्यस्तै अब घरै घर भएका ठाउँहरूलाई चाहिँ विभिन्न नाम गरेर 4, 5, 6 मिटरको पनि 6 फिटकोसम्म पनि बाटो हामीले कायम गऱ्यौँ। सबै ठाउँमा 11 मिटर, 8 मिटर, 6 मिटरको बाटो त बन्दैन। त्यसले गर्दाखेरि मापदण्ड लागू गरेर अहिले हामीले कामहरू तीव्र रूपमा सञ्चालन गऱ्यौँ। अब बहिनीलाई थाहा छँदैछ, सल्लाहरी सिजनानहरूको बाटो एउटा गाडी गएपछि अर्को मोटरसाइकल आउनलाई गाह्रो अवस्थाको बाटो थियो। अहिले ढलसहितको 11 मिटरको कालोपत्रे हामीले दर्शनढुङ्गासम्म गऱ्यौँ। सल्लाहरी सिजनानहरू दर्शनढुङ्गाको, अनि अब दर्शनढुङ्गाबाट वडा कार्यालय जाने बाटो पनि 11 मिटरको ढलसहितको कालोपत्रेको काम अहिले हुँदैछ। दर्शनढुङ्गाबाट सुशील भएर वडा कोलडाँडासम्मको बाटो पनि 11 मिटरको ढलसहितको कालोपत्रेको निम्ति टेन्डर भइसकेको छ। टेन्डर वाला हिमाल पोखरेल भन्ने ठेकदार साहबले पर्या रहेछ। उहाँले अब अलिकति कागजी कुरा अफिसमा मिलाउन बाँकी छ। त्यसपछि वडा कार्यालयबाट कोलडाँडा, सुवर्णेश्वरबाट जुन प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको बाटो छ, सुवर्णचोकबाट तीनधारा जाने बाटो, त्यहाँ आदि निर्माण गऱ्यौँ। आदि टेन्डरको प्रक्रियामा छ। चुन्देवीबाट तीनधारे जाने बाटो, तेमल सिन्नातोलबाट उता गुन्डु कृपाचोक जाने बाटो, सुवर्णेश्वर तीनधारेबाट तपाईँको आचार्य टोल हुँदै सुवर्णेश्वर जाने बाटो टेन्डर भएर अहिले डोजर लाउँदैछ। यी सबै बाटोहरूलाई कम्तीमा पनि हामीले मापदण्ड कायम गरेर डिमार्केसन वाल चाहिँ लगायौँ अहिलेलाई। अब हिजो पनि मैले धेरै ठाउँमा भनेको छु, अब हामीले जति बाटो विस्तार गऱ्यौँ ती बाटो विस्तार अब थप योजनामा हामी जाँदैनौँ। जति अहिले हामीले हात हाल्यौँ ती बाटोहरूलाई अहिले फिनिसिङ भने कालोपत्रे, ढलसहितको कालोपत्रे अनि ड्रेनसहित त्यो बाटो बनाउने योजना चाहिँ अब हाम्रो प्राथमिकतामा छ। अब ती भएका बाटोहरूलाई सबै बाटो अहिले सिद्धनानगरबाट दर्शनढुङ्गा, सल्लाहरीबाट दर्शनढुङ्गाको जुन बाटो छ, पहिला त्यहाँ गाह्रो पनि भयो, हिलो पनि भयो। अब विकासका कामहरू अब एउटा सिस्टममा नलगिकन अर्को उपाय पनि छैन, किन असारमा विकासका कामहरू भएपछि स्वाभाविक रूपमा हुन्छ नै त्यस्तो कुरो। म त भन्छु भने आर्थिक वर्ष नै चेन्ज गर्नुपर्छ अब हाम्रो, त्यसरी चल्दैन। यो दुईवटा आर्थिक वर्षले एक त लेख्नलाई पनि समस्या छ, अर्को सबै विकासका कामहरू एकदमै त्यो 3 महिनामा सकाउनु पर्ने स्थिति भएपछि गाह्रो छ त्यहाँनिर। त्यो कुरोलाई व्यवस्थापन गर्नको निम्ति नेपाल सरकारले समयमै सोचोस् भनेर हामीले ठाउँमा कुरा पनि भनेका छौँ, पुर्याएको पनि छ। यो भएन भने सबै विकासका कामहरू असारमा हुन्छ, यसले हिलो पनि हुन्छ, मान्छेलाई गाह्रो पनि हुन्छ। काहीँ केही भवितव्य त्यस्तो केही कुराहरू भयो भने अब बाटो खनिराखेका हुन्छ, ढलको लागि, कालोपत्रेको लागि गाडी जाँदैन, मोटरसाइकल जाँदैन, यो समस्या छ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले सूर्यविनायक नगरपालिकाले, हाम्रो 5 नम्बर वडाले, नगरपालिकाले एउटा नीति पनि बनाएको छ। चैत मसान्तसम्ममा हामीले हाम्रा कामहरू चाहिँ सकाउने, जो प्रदेशको सङ्घको पनि कम्तीमा हाम्रो नगरपालिकामा आउने पैसाहरूको चाहिँ हामी चैत मसान्तसम्ममा यी सबै कामहरू सकाउँछौँ। अब हिलो बाटो छ, के ठाउँमा अहिले हिलो पनि छ, अहिले पनि बाटोहरू बन्द छ। जस्तै अहिले वडा कार्यालय जाने बाटो आसपाल पिचको लागि तयारी गर्दैछ। अब विविध कारणले त्यहाँ समस्याहरू छ। एक त बाटो विस्तार गर्दाखेरि एकाध मान्छेहरूबाट समस्या छ। दोस्रो कुरो कोभिडको कारणले यो समस्या छ, झन्डै वर्ष दिनै भइसक्यो कोभिडको यो प्रकोप आएको। तेस्रो कुरो
ठेकेदारहरूको कारणबाट समस्या छ। अब चौथो कारण हामीबाट पनि समस्या होला, अब हामीबाट पनि समस्या छैन भन्ने कुरो त होइन। यी सब कारण चाहिँ के बाटोहरू हिलो पनि छ, ढिला पनि भइरहेछ। समयमै सम्पन्न गर्नुपर्ने कामहरू हामीले सम्पन्न गरिसकेका अवस्था छैन। तर अब त्यस्तो हुँदैन। अब मैले अघि नै पनि भने, अब हामी नयाँ योजनामा जाँदैनौँ। यी भएका बाटोहरूलाई अबका सबै बजेटहरू त्यहाँ राखेर ड्रेन, ढल, कालोपत्रे र कम्तीमा पनि ढल र ग्राभेलसम्मको चाहिँ काम हामी सघाउँछौँ अब सुरु गरेका 5 वडाहरूको हकमा चाहिँ। अब तपाईँले भन्नुभयो जस्तै जुन यो कटुन्जे साइड छ, यहाँ चाहिँ अहिले गएका वर्षहरूमा केही वर्षहरूमा नै धेरै बस्तीहरू थपिएका छन् र घना बस्तीको रूपमा यो गइरहेको छ। र अहिले बस्ती विस्तारसँगै आउने समस्याहरू जस्तो खानेपानी, ढल निकास जस्तो लगायत देखि लिएर अन्य समस्याहरू जति पनि छन् बस्ती विस्तारबाट आउने, यी कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी मध्यनजर गर्नुभएको छ? अब कटुन्जे अब सुगम पनि छ, धेरै अब भूभाग अरण्यको राजमार्गसँग जोडिया छ। झन्डै झन् अब सूर्य विनायकसम्मै कटुन्जे हो, अघि नै पनि मैले भनिसकेँ। त्यसले गर्दा अहिले हाम्रो सिमाना हुने यहाँ उसमा छ होइन। त्यसले गर्दाखेरि अब धेरै घरहरू बन्ने प्रक्रियामा छ, त्यो स्वाभाविकै हो। अब सुगम ठाउँमा अब मान्छेहरू बस्न आउने कुरालाई अन्यथा लिन सकिँदैन। धेरै अगाडि यो बिचमा प्लानिङहरू पनि भए, ती प्लानिङहरूमा घर बनाउने प्रक्रियाहरू तीव्र छ। अहिले नक्साको काम सबभन्दा बढी 5 नम्बरमै होला, 5 र 8मा जस्तो लाग्छ। यति हुँदाहुँदै पनि उहाँहरू यहाँ आउनुभयो, घर बनाउनु भयो। तर हाम्रो दायित्व कर्तव्य चाहिँ के हो भने, अब उहाँहरूले घर बनाएको ठाउँमा बाटो पुर्याउने, ढल पुर्याउने, खानेपानी पुर्याउने काम चाहिँ वडाको नगरपालिकाको हो। यसमा तलमाथि हामीले गर्न पनि पाइँदैन, भन्न पनि पाइएन। अब रह्यो कुरो यति कामहरू गर्नको निम्ति हामीले एउटा अर्को फर्मुला पनि के अपनायौँ भने, काहीँ ढलको लागि कामहरू गर्दाखेरि 60% हामी हाल्छौँ नगरपालिका वडाको तर्फबाट, 40% चाहिँ उपभोक्ताहरूबाट चाहिँ हाल्ने एउटा सिस्टम पनि हामीसँग छ। त्यसो गर्दाखेरि कामहरू धेरै हुने, उहाँहरूको पार्टिसिपेन्ट पनि हुने, त्यो योजनामा उहाँहरूको माया पनि हुने, मोह पनि हुने। यो वडाले बनाइदियो, नगरपालिकाले बनाइदियो, फेरि बनाइदिन्छ नि बिग्रे भन्ने कुराहरू पनि छन् नि मान्छेमा। अनि सबैमा नहोला, एकाध मान्छेहरूमा छ। त्यसले गर्दाखेरि ढलमा चाहिँ हामी 60-40मा जान्छौँ। हामी 100% ढलमा हामी लगानी गर्दैनौँ, वडाको तर्फबाट जाँदैन कि माथिकै बजेटबाट गर्छौँ, किनकि सम्भव हुँदैन। ढलको लागि सबभन्दा बढी खर्चिलो छ। अब हाम्रो वडाको बजेट पनि 3-4 करोडभन्दा बढी छैन। त्यसले गर्दाखेरि अब ढलतिर सबै ठाउँमा अहिले 60-40मै हामीले गरेका छौँ। धेरै कामहरू भएको छ, जस्तै अब गैँडाधारा टोल सुधारमा 60-40ले झन्डै 75-80 लाख हामीले हालेर 1 करोड चान्चुनको त्यहाँ ढलको कामहरू भए। अहिले आज हिजोबाट ओम शान्ति टोलमा त्यो कामहरू हुँदैछ, ताम्राकार हाइटमा त्यो कामहरू हुँदैछ। यता सुवर्णचोकबाट माथि जाने ठाउँमा पनि ती कामहरूको निम्ति 60-40को बजेट हामीले विनियोजन गऱ्यौँ। ढलमा चाहिँ हामी 60-40मा जान्छौँ। त्यसले गर्दाखेरि काम पनि धेरै देखिने, उहाँहरूको माया मोह पनि त्यो योजनामा हुने कारणले अन्य बाटोको हकमा चाहिँ हामी मापदण्ड अनुसारको बाटो बनाउनको निम्ति कम्तीमा पनि ट्र्याक चाहिँ हामी खोल्छौँ, डिमार्केसन वाल चाहिँ हामी लाउँछौँ। डिमार्केसन वाल लाएर त्यो ट्र्याक खोलेर डिमार्केसन वाल लगाइसकेपछि त्यो बाटो त हिलो हुन्छ। त्यसमा अब ग्राभेल त फेरि कसले गर्ने, हामीले नै गर्ने हो। ग्राभेल पनि हामी गर्छौँ। अब खानेपानीको त्यति धेरै समस्या छैन। फेरि खानेपानी कटुन्जे घटी खोला लिप खानेपानी जलस्रोत समिति छ, म पूर्व सचिव पनि हो त्यसको। अहिले सुवर्णेश्वर खानेपानी पनि छ। 2टा खानेपानी आयोजना हामीका छ। त्यो 2टा आयोजनाका गर्दाखेरि 42-43 धारो चाहिँ त्यो 2टा आयोजनाबाट वितरण भइराखेको छ। अब सबैलाई आजको आज नै त दिन सकिँदैन, उहाँहरूको पनि एउटा नीति छ। अब सुवर्णेश्वरको चाहिँ ठ्याक्कै मलाई त्यति धेरै थाहा भएन। कटुन्जे घटी खोलाको चाहिँ म आफू पूर्व सचिव पनि भए नाताले कम्तीमा पनि 1 तला घर बनाएर फिनिसिङ गरेर मान्छे बस्ने भएपछि धारो दिने त्यसको नियम चाहिँ छ। त्यसलाई चाहिँ पालना गर्नुपर्छ सबैले। अब आजको जग्गाले भोलि पानी दिएन भनेर त कराउन त पाइएन नि, होइन। सबैलाई दिन सक्ने स्थितिमा त्यो ठिकै हो, दिन पनि पर्छ। तर अब बनाएका घरहरूको हकमा चाहिँ मान्छे बस्ने भएपछि दिने भन्ने उहाँहरूको नीति छ। त्यो ठिकै पनि हो। त्यो समस्या छ जस्तो लाग्दैन मलाई। एकाध समस्या थियो, अब बिस्तारै सल्टाउँदै लगेको छ।
तपाईँले अघि भन्नुभयो जस्तै जुन सूर्यविनायक नगरपालिकाले चाहिँ अहिले विभिन्न विकास योजनाहरू चैत मसान्तभित्र नै सम्पन्न गर्ने अभिभारा बोकेको छ होइन? तपाईँका वडाभित्र चाहिँ के कस्ता यस्ता आयोजनाहरू अथवा के कस्ता प्लान्सहरू छन् त? अब हामीले 19वटा योजना यसपालि गएको नगर परिषदबाट निर्णय गऱ्यौँ वडा नम्बर 5 मा। त्यो 19वटा वडा योजनामा अहिले 11वटा जति योजना अन्तिम अवस्थामा पुगिसकेको छ। अब जम्मा 7-8वटा योजना छ। 7-8वटा योजनामा पनि एउटा लक्षित समूहको कार्यक्रम छ। एउटा अब प्रधान हाम्रो नगर प्रमुख स्वरोजगार सिप तथा तालिम भन्ने एउटा कार्यक्रम पनि छ। त्यो 2-3वटा कार्यक्रमहरू त्यो बर्खामा पनि गर्न मिल्ने भइहाल्यो। त्यो कोठामा अब सिपको कार्यक्रम त कोठामै हुन्छ होइन? त्यसले गर्दाखेरि 6-7वटा योजनाहरू हामी इस्टिमेट गरेर सबै तयारी गरिसक्यौँ। अब त्यो 6-7वटा योजना विविध कारणले त्यहाँ रोकिराखेको अवस्था छ। अब हामी यो मसान्तसम्ममा सबै योजना सुरु गर्छौँ। चैतै पुग्दैन, 5 नम्बरको यो काम त चैतै पनि पुग्दैन। नगरपालिकाको नीति चैतसम्म हो, तर हामी चैतै पुर्याउँदैनौँ 5 को हक चाहिँ। हजुर, अब तपाईँले यो जुन काम गरिराख्नु भएको छ स्थानीय निकायको रूपमा, जुन विभिन्न ठाउँहरूमा चाहिँ यो अन्तर्तह समन्वयको समस्याहरू आउने र यसका साथसाथै स्पष्ट सञ्चार, जुन एउटा प्रदेश सङ्घदेखि लिएर नगरपालिका र नगरपालिकाबाट वडामा जुन एउटा स्पष्ट सञ्चारको समस्या छ अथवा अन्तर्तह समन्वयको समस्या छ, तपाईँले यस्ता केही समस्याहरू भोग्नु छैन? हामी कहाँ त अब वडा, नगरपालिका, प्रदेश र सङ्घमा यति समन्वय छ कि हामीले त अब 2 नम्बर क्षेत्रको अब सङ्घको माननीय पनि अब यस्तो माननीय बिरलै पाउँछौँ, विकास प्रेमी, सबै योजनामा पुग्ने अनि भेटघाटदेखि लिएर सबै कुरोको म्यानेज पनि उहाँको राम्रो छ। प्रदेश माननीय शशिजङ थापाज्यूको पनि एकदमै ठिक छ। उहाँको पनि समन्वयमा समस्या छैन। अनि उहाँहरूको स्वकीय सचिवहरू पनि अब एकदम फरवार्ड हुनुहुन्छ। मेरो साथ पनि अब त्यस्तो समस्या छैन। उहाँ पनि सबै योजनाहरूमा हेर्न पुग्नुहुन्छ। अब हामी वडाको त अब हाम्रो आफ्नो काम कर्तव्य नै भइहाल्यो। नगरपालिका, वडा, नगरपालिका, प्रदेश र सङ्घमा समन्वयमा कहीँ कुनै समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन। कुनै सूर्यविनायक नगरपालिकाको, मध्यपुरको के छ म त्यहाँको जान्दिनँ, तर सूर्यविनायक नगरपालिकामा त्यो खालको समस्या छैन, एकदम ठिक छ। सबै कुराहरू सानो एउटा योजना पनि सल्लाहमा हुन्छ, भइरहेको छ। यसो गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूको राय पनि हुन्छ। अब हामीले पनि सुझाव दिन्छौँ। अब आवश्यकता चाहिँ यो छ है, हामीले प्राथमिकीकरण चाहिँ यसरी जानुपर्छ, भोलिको लागि पनि त हामीले भन्ने ठाउँ त चाहियो नि भन्ने हिसाबमा चाहिँ हाम्रो सरसल्लाह हुन्छ। त्यसमा कुनै समस्या छैन, एकदम ठिक छ। अहिले चाहिँ अब सूर्यविनायक नगरपालिकाले निःशुल्क PCR परीक्षण गराइरहेको कुराहरू आइरहेका छन्। तपाईँको वडामा चाहिँ कस्तो छ त अवस्था? सबभन्दा कोभिडको समस्या वडा नम्बर 5 र 2 सूर्यविनायक सूर्यविनायक नगरपालिका 2 र 5 सबभन्दा समस्या। त्यसपछि आएर यही 6 नम्बरमा पनि समस्या आयो पछिल्लो, अनि 4 मा पनि आयो। एकदमै बढिया छ कोभिडको त्यो सङ्क्रमणका व्यक्तिहरू एकदमै बढिया छ। अब यो हुँदाहुँदै फेरि अब सुरक्षित भएर हामी काममा फर्किनु पनि पर्छ। त्योभन्दा अर्को विकल्प पनि रहेन हामीसँग। अब आउला, खोप पनि चाँडै आउला, त्यो पनि हामी आशा गरौँ। पत्र पत्रिकामा त्यो कुराहरू आइरहेका छ। अब आजसम्मको अवस्थामा सूर्यविनायक नगरपालिकाले झन्डै 10,000को हाराहारीमा निःशुल्क PCR गरेका छ। आज पनि जगातीमा छ। हामीले 1, 2, 3, 4 को लागि दक्षिण बाराई सोमबार, 5, 6, 7 को लागि बुधबार गणेशमान बाटिका सँगै सुवर्णेश्वर स्कुलमा, 7, 8, 9 को लागि चाहिँ तपाईँको जगातीमा अहिले कोभिड हस्पिटल पनि अस्ति हाम्रो माननीयज्यूले शिलान्यास गर्नुभयो, त्यो ठाउँमा चाहिँ शुक्रबार। त्यसरी 3 सिफ्टमा चाहिँ आजसम्म पनि त्यो कार्यक्रमलाई निरन्तरता दिएको छ। PCR को निम्ति त नेपालमा पहिलो नगरपालिका नै हुनुपर्छ। घुम्ती PCR सेवा सञ्चालन गरेर त सूर्यविनायक नगरपालिका पहिलो हुनुपर्छ मेरो विचार। पछि सबैले सिके पनि धेरै ठाउँमा ती कुराहरू पनि आए। हामीले सुरुवात गऱ्यौँ। त्यसको निम्ति हाम्रो सूर्यविनायक गणका गणपति अहिले उहाँ सरुवा हुनुभएको छ, शिव पौडेल सर, उहाँले पनि ठुलो योगदान गर्नुभएको छ। हामी सबैको समन्वयमा सङ्घ, प्रदेश, नगरपालिका, वडा, सरकारवाला निकायहरू सबैको समन्वयमा त्यो आवश्यकतालाई चाहिँ हामीले
अहिलेसम्म पनि सुचारू गरे अवस्था छ। हामी गर्छौँ, सुचारू पनि गर्छौँ। त्यसलाई चाहिँ रोक्ने कुरोहरू भयो भने दुई चार दिन हामीले विविध कारणले रोक्यौँ। त्यसलाई चाहिँ अब किनकि जनताको स्वास्थ्यसँग त हामीले सरकार लिनै पर्यो नि। उहाँहरू रहेन हामीले अन्य कामहरू गर्न सक्छौँ। विकास केको लागि त भन्दाखेरि उहाँहरूको लागि, हामीलाई लागि, हामी भयौँ भने विकास त भइहाल्छ नि होइन। अब हुँदै भएन भने भोलि हामीले नगर परिषदले एउटा निर्णय पनि के लिएका छौँ भने एकदम यो सङ्क्रमण तीव्र बढ्यो, यसले चाहिँ एकदमै आक्रान्त पार्यो नगरपालिकालाई पनि। विकास बजेट पनि सबै यो कोरोना भाइरसमा लगानी गर्ने, त्यसमा लिएर जाने, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने, नगरवासीको स्वास्थ्यको लागि भनेर त्यो निर्णय पनि हामीले लिएका छौँ। अहिलेसम्म त्यो खालको अवस्था आइसकेका छैन। के समस्याहरू पनि आए। अब एकाध मान्छेहरू अब भनौँ मृत्यु पनि भयो कोरोनाको कारणले। वडा नम्बर 5 मा पनि 3 जनाको मृत्यु भएको छ कोरोनाको कारणले। सूर्यविनायक नगरपालिकाभरि नै अब 1 देखि 10 सम्म अब त्यस्तो खालको अवस्था छ। अब त्यो सँगसँगै हामीले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने, नगरपालिकाको स्वास्थ्य शाखाले गर्नुपर्ने, जुन बसन्तजी त्यहाँको प्रमुख हुनुहुन्छ, हामीबाट त्यो खालको कुनै समस्या छैन, हामी गर्छौँ। यसलाई चाहिँ निरन्तरता दिन्छौँ। अहिले चाहिँ यो विभिन्न नगरपालिकाहरूले अथवा वडाहरूले जुन यो जोखिम समूह छ, कोरोना भाइरसभित्रै जोखिम समूह र ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको हामीले हेर्न सक्छौँ। तपाईँको वडाबाट अथवा तपाईँको नगरपालिकाबाट यसको अवस्था चाहिँ कस्तो छ? अब सामाजिक सुरक्षा भत्ता चौमासिक आउँछ। नेपाल सरकारले चौमासिक निकासा गर्छ। अहिले फेरि नेपाल सरकारले वडाबाट होइन बैङ्किङ प्रणाली मार्फत दिनुपर्छ भनेर त्यो खालको एउटा नीति बनाएर सर्कुलर पनि जारी गरे अवस्था छ। त्यो सर्कुलरलाई अब हामीले मान्नै पर्छ, किनकि हामी पनि नेपाल सरकारको एउटा अङ्ग हो। सामाजिक सुरक्षा भत्ता चाहिँ अलि अस्तव्यस्तै छ। यो मैले तपाईँलाई प्रश्नै भन्नुपर्छ। अस्ति हामीले वितरण गऱ्यौँ 5 पनि। यो 1 देखि 5 सम्म नेपालभरिकै त्यही रहेछ अवस्था। सबैतिर टेलिभिजनमा पनि देख्यौँ, फेसबुकहरूमा पनि देख्यौँ। अब कोभिडको कारणले यो कुरो उठ्नु स्वाभाविकै पनि हो। यसलाई व्यवस्थापन गर्ने कुरोमा चाहिँ अलि गाह्रो देख्छु म चाहिँ। अब कि मासिक रूपमा व्यवस्थापन पर्यो 1 देखि साबिक 1, 2, 3 को चाहिँ यो 4, 5, 6 को यो अब हामीले हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कमा खाता खोल्यौँ। सबै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको जसले सामाजिक सुरक्षा भत्ता खानुहुन्छ उहाँहरूको हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कमा छ। अब वडा कार्यालयमा दिँदाखेरि पनि त्यतिकै भिड, त्यहाँ दिँदाखेरि पनि त्यतिकै भिड। अब फेरि ज्येष्ठ नागरिकहरूलाई के चाहिँ एउटा आश हुँदो रहेछ भने चौमासिकमा मेरो चाहिँ पैसा आयो भनेपछि उहाँहरूलाई त्यो छुट्टै उमङ्ग, अनि फेरि दसैँ अनि बिस्किट जुन पर्व मिलाएर त्यो पैसा आउने गर्छ। अब दसैँको मुखा त्यो पैसा पाउनु भने उहाँहरू यति खुसी हुनुहुन्छ कि अझ कोरोनाको प्रभाव नै छैन। तर हामीले सकेसम्म त्यसलाई चाहिँ अब हाम्रो वडा नम्बर 5 मा चाहिँ अगाडिको एकदम ठुलो कम्पाउन्ड छ, खाली सार्वजनिक जग्गा छ, चौतारो छ, चक्रपाणी 40 भएको ठाउँमा हामीले त्यहाँ सामाजिक दूरी कायम गरेर गर्ने कोसिस चाहिँ हामीले गरेका छौँ। तर सफल त्यति धेरै भएको अवस्था चाहिँ छैन। यसलाई चाहिँ व्यवस्थापनमा मिलाउनै पर्छ, अर्को उपाय नै छैन। नदिन मिलेन, दिनै पर्छ। सामाजिक दूरी कायम गर्नलाई उहाँहरू 70 वर्ष माथिका बाआमा हुनुहुन्छ, अब अपाङ्गता भएका व्यक्तित्वहरू आउनुहुन्छ। सकेसम्म यसलाई सरल बनाउनको निम्ति अबको चौमासिकदेखि हामी चाहिँ कुनै एउटा विकल्पमा जान्छौँ, कुनै एउटा विकल्पमा अब बस्छौँ। पहिलाको अनुभवबाट पनि सिक्छौँ। त्यसलाई अब नयाँ ढङ्गले चाहिँ वितरण गर्दाखेरि त्यो सामाजिक दूरी कायम हुने परिस्थिति हामी निर्माण गर्छौँ। एउटा विकल्पमा हामी जान्छौँ। अब यो कोरोना कहर बीच चाहिँ जुन एउटा वडाले जनमानसलाई अथवा वडावासीहरूलाई दिनुपर्ने सेवा सुविधा अथवा वडाका कामहरूमा चाहिँ के कस्ता हुन्छ नि, के कस्ता फरकहरू आएका छन्? अब यस्तो छ, जस्तै अब सुरुमा त कोरोनाले मान्छे अत्यन्तै त्रसित भए। सुरुमा तपाईँ हामी पनि अब अत्यन्तै त्रसितै भयौँ। अब बिस्तारै आजको मितिसम्म आइपुग्दाखेरि एक खालको मान्छेले त्यसलाई चाहिँ अब हामी नियमित काममा फर्किनको निम्ति सुरक्षित भएर सामाजिक दूरी कायम गरेर अगाडि बढ्नुपर्छ, नत्र त अर्को विकल्प छैन भन्ने मानसिकता बनाइसकेको अवस्था छ। आम नेपालीले
नै यो खालको मानसिकता बनाएको अवस्था म चाहिँ देख्छु। सुरुमा हाम्रो वडा नम्बर 5 मा 1-2 जना मान्छेलाई कोरोना लाग्दाखेरि त्यो घरतिरै नजाने, घरतिरै नहेर्ने, माथि कौसीमा बस्न पनि नदिने खालका स्थितिहरू पनि आए। अब कतुन्जेमा त्यो आउनु भने यति समस्याको कुरो हो, किनकि अत्यन्तै शिक्षित समुदायको बसोबास भएको वडा हो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5 भने। नेपालभरि नै कतुन्जे भनेपछि त्यसको छुट्टै पहिचान छ पहिला पनि साबिक गाविस हुँदाखेरि। त्यो ठाउँमा त यो खालको अवस्था आयो कोरोनाको कारणले भने अन्यत्र के होला। हामीले पत्रिकामा हेऱ्यौँ, तपाईँहरूको टेलिभिजन मार्फत पनि समाचारहरू सुन्यौँ, फेसबुकहरूमा पनि देख्यौँ। त्यो समस्या छ, तर बिस्तारै हामी जनप्रतिनिधिहरूले त्यसलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो तहबाट हामीले हाम्रो भूमिका चाहिँ निर्वाह गऱ्यौँ। सुरुमा अब भिटामिन सी निःशुल्क दिने, उहाँहरूलाई गएर नियमित सम्पर्क गर्ने, कम्तीमा पनि फोनमा हामीले सम्पर्क गर्ने, त्यो खालको एउटा माध्यम चाहिँ हामीले अपनायौँ। त्यसले गर्दाखेरि 5 नम्बरका कोभिड सङ्क्रमण भएका जुन व्यक्तित्वहरू थियो उहाँहरू अहिले पूर्ण निको भइसकेको अवस्था छ। उहाँहरू हाम्रो कामदेखि प्रभावित पनि छन्, किनकि हामीले सुरुमा अब गर्नुपर्ने धेरै थियो होला, तर सबै कुरो गर्न सकेन। तर अब उहाँहरूको घरमा पुग्ने, भिटामिन सी का कुराहरू लिएर जाने, त्यसपछि आएर सेनिटाइजरहरू लिएर जाने, ब्रस मन्दन साबुनहरू लिएर जाने, यी कामहरू हामीले 5 नम्बरबाट चाहिँ सुरु गऱ्यौँ। नगरपालिकाको 5 वडा 1 देखि 10 सम्ममा 5 बाट सुरुवात गरेर पछि सबैले सुरु गर्नुभयो। त्यसको निम्ति हामीसँग बजेट छ। प्रत्येक वडाको नगर परिषदबाट बजेटै विनियोजन गरिएको छ कोरोनाको लागि। कोरोना चाहिँ अब तीव्र रूपमा बढ्यो भने के गर्ने त भन्दाखेरि हाम्रो स्वीकृत कार्यक्रम अनुसार हामीले राखेका बजेटबाट तत्काललाई काम चलाउने। त्योभन्दा पनि अवस्था भयावह भयो भने हामीले विकास निर्माणमा छुटाएका योजनाहरूको लागि जुन रकम विनियोजन गरेका छौँ त्यो सबै योजना रकम पनि यता कोरोनाको निम्ति, कोरोना रोकथामको निम्ति चाहिँ लिएर जाने भन्ने नीतिगत निर्णय पनि भएको कारणले अहिलेसम्म त्यो अवस्था छैन। अहिले अब वडा नम्बर 5 मा पनि अब क्रमशः त्यो घट्दो छ। मलाई लाग्छ सूर्यविनायक नगरपालिका भरि नै त्यो घट्दो छ। पिसिआर चाहिँ हामी आफैले गर्छौँ। आज जम्मा मैले 3 जनाले नाम्ती पाएको छ आजको मितिमा त्यहाँ जगाटीमा गर्नलाई। नत्र 20, 30, 40, 50 जनाले नाम्ती पाउने हामी सबैलाई गर्थ्यौँ पनि। आज चाहिँ जम्मा 3 जनाले दाइ मलाई यस्तो भयो, आज त्यहाँ भनिदिनु पऱ्यो भने सिफारिस फेरि हामीले चाहिँ के बनायौँ भने नगरपालिकाको प्रत्येक वडाबाट सिफारिस भएपछि मात्रै पिसिआर चाहिँ गर्न पाउने। नत्र अब जो पाए सबैले गर्छन्। अब त्यो सम्भव पनि हुँदैन, एउटा नगरपालिकाले थोरै बजेट हुन्छ होइन। हामीले हाम्रो नगरवासीको निम्ति गर्ने हो नि। अब सक्दा त सबैलाई गर्नु पर्ला, त्यो हाम्रो मानवीय कर्तव्य पनि हो। तर अब हामीसँग भएको थोरै बजेटलाई पनि म्यानेज गर्नको निम्ति एउटा को सिफारिसमा सूर्यविनायक नगरपालिकाको यो 3 दिनमा 3 ठाउँमा भएका उसमा चाहिँ जहाँ पनि निःशुल्क हाम्रा वडावासीहरू पिसिआरको निम्ति जान सक्नुहुन्छ। त्यो सँगैसँगै अब हामीले त्यो बिचा कोरोनाको कारणले उहाँहरूसँग जुन संवाद पनि हामीले गऱ्यौँ, एउटा सानो समूहमा भेला पनि गऱ्यौँ। मैले चाहिँ 5 नम्बर वडामा 4-5 जनाको समूह राख्थेँ, 4-5 जनाको समूह राख्थेँ। त्यो सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूसँग त्यसरी बस्दाखेरि पनि उहाँहरूको हौसला बढ्ने। अनि त्यहाँ अब हामी त अब डक्टर होइन, हामी अब जनस्वास्थ्यसँग त्यति धेरै कुराहरू हामीलाई त थाहा छैन। तर हामी त्यहाँ जाँदाखेरि त्योसँग सम्बन्धित व्यक्तिहरू पनि लिएर गएर ल के छ त समस्या, के गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ अब हामीले त्यो खालको संवाद पनि वडा नम्बर 5 मा चाहिँ भएको छ। हजुर, कार्यक्रमको अन्त्यमा चाहिँ अब तपाईँहरूले एउटा जनप्रतिनिधिको रूपमा तपाईँले आफ्नो कार्यकालभरि अब गर्नुहुने प्रतिबद्धताहरू के छन् त्यो बताइदिन अनुरोध गर्दछु र साथसाथै दर्शकहरूमाझ तपाईँको केही विशेष सन्देश छ भने त्यो पनि दिइदिन अनुरोध गर्दछु। अब 74 वैशाख 31 गतेको निर्वाचनमा हामीले 21 बुँदे प्रतिबद्धता पत्रका साथ उहाँहरूसँग मत मागेका थियौँ वडावासीसँग। तर हाम्रो त्यो 21 बुँदे प्रतिबद्धतालाई अत्याधिकै रुचाइदिनु भएको कारणले हामी विजय पनि भयौँ। आजसम्मको मिति आजसम्म आइपुग्दाखेरि मलाई लाग्छ त्यो 21 बुँदे प्रतिबद्धता पत्रमा हामीले सबै कुरामा हात हाल्यौँ। एउटा फ्रेम चाहिँ अहिले बनिएको छ। त्यो फ्रेममा चाहिँ कस्तो फोटो हाल्ने भन्ने कुरा त
अर्को निर्वाचनको कुरोमा होला, कस्तो उम्मेदवारलाई जिताउने, कुन पार्टीका कुन चाहिँ मान्छे व्यक्तित्वलाई जिताउँदाखेरि चाहिँ वडाको यो बन्या फ्रेममा चाहिँ सुन्दर फोटो बस्छ भन्ने खालको कुरो त वडावासीले मूल्याङ्कन पक्कै गर्नुभएको होला, मलाई लाग्छ गर्नुभएको छ। हामीले व्यक्त गरेका ती प्रतिबद्धतामा थप कामहरू अझै छ, के थप कामहरू छ। अब बाटो बन्यो, 11 मिटरको बाटो बन्यो, नगरपालिकाको मापदण्ड अनुसारको मापदण्ड हामीले कायम गऱ्यौँ, सबै खुसी हुनुहुन्छ। अब अहिले तपाईँले देख्नु भएको छ सल्लाहरीबाट दर्शनढुङ्गा, सिद्धनानगरबाट दर्शनढुङ्गा जाने बाटो 11 मिटरको कालोपत्रे भयो, त्यहाँ तपाईँको पेटी बनिएको छैन, त्यो बाँकी छ नि होइन। अब यस्ता कामहरू चाहिँ पहिलो प्राथमिकतामा चाहिँ अब रहनुपर्छ, नम्बर 1। दोस्रो कुरो, सबै घरमा दमकल जाने परिस्थितिको बाटो चाहिँ बन्नै पर्छ। नगरपालिकाले त्यो कन्सेप्ट ल्याएको छ, यो र त्यो कुनाबाट त्यसमा चाहिँ कम्प्रोमाइज गर्न हुँदैन भन्ने मेरो चाहिँ वडाको तर्फबाट मेरो विशेष अनुरोध पनि छ वडावासी दिदीबहिनी तथा दाजुभाइहरू सबै मतदाताहरूलाई। तेस्रो कुरो, अब यहाँ धेरै कामहरू भएको छ, पूर्वाधार तर्फ त अब इतिहासमै नभएको काम यो 3.5 वर्षमा भएकै छ। त्यसलाई म त एउटा फ्रेमको रूपमा मैले व्याख्या गर्छु। त्यो फ्रेममा सुन्दर फोटो राख्नुपर्छ अबको दिनमा। त्यसको निम्ति उहाँहरूको सहयोग मैले जसरी अहिले पाइराखेको छु त्यसमा कुनै कमी कमजोरी छ जस्तो मलाई लाग्दैन। त्यो सहयोग निरन्तरताको निम्ति म वडावासीहरूलाई अपेक्षा पनि गर्छु। साथसाथै पूर्वाधार मात्र सबै कुरो होइन, संस्कृति संरक्षणका कुरा छ। हामी कहाँ धेरै अब बाजागाजाका कुराहरूदेखि लिएर सबै ठाउँ र संस्कृति संरक्षणका तर्फ हामीले बजेट विनियोजन गरेर आवश्यक सबै सामानहरू खरिद पनि वडाले गरिदिएको छ। जस्तै खिउटोलमा, केबासे टोलमा, द्वाइना टोलमा छ, हामीले गरेका छ। सोबणेश्वरमा अहिले तपाईँहरूले देख्नुहुन्छ 30 लाखमा कलात्मक पार्टीहरूले निर्माणको अन्तिम चरणमा हामी पुगेका छौँ। मान्यज्यूले फेरि 11 लाख रुपियाँ सांसद विकास कोषबाट हिजो निर्णय गरेर फेरि राख्नु भएको छ अर्को पार्टीको लागि। संस्कृति संरक्षण, शिक्षा, स्वास्थ्य, पूर्वाधारमा वडा नम्बर 5 मा हामीले एक खालको फड्को पनि मार्यौँ। पहिला ल्याब सञ्चालन थिएन, हामीले ल्याबलाई पनि 21 बुधे घोषणापत्रमा राख्यौँ। अहिले स्तरीय ल्याब सञ्चालन वडा नम्बर 5 ले गरेको छ। एकदम सुलभ तरिकाले ल्याब सञ्चालन गरेको छ। अब त्यसमा चाहिँ कल्चर गर्ने एउटा मिसन पनि किन्ने कि भन्ने त्यो छलफलमा हामी छौँ। हामी स्वास्थ्यमा पनि त्यही ढङ्गले फड्को मार्छौँ। शिक्षामा कतुन्जे आधारभूत विद्यालय पहिला महेन्द्र निमावि र सुशील भैरव आधारभूत विद्यालयलाई मर्ज गरेर कतुन्जे आधारभूत विद्यालय सुशील भैरव स्थान लिएर हामीले बनायौँ। 2टा भवन बनिएको छ। सुविधा सम्पन्न बाथरुमदेखि लिएर सबै हल सहितको भवन अहिले त्यहाँ तयार हुँदैछ। 2टा स्कुलमा जम्मा 45 जना जति विद्यार्थी थियो, मर्ज गरेर त्यहाँको नयाँ व्यवस्थापन समितिमा निर्वाचित जनप्रतिनिधि व्यवस्थापन समितिको अध्यक्ष भएर त्यहाँ गइसकेपछि 117-18 जनाको त दैनिक हाजिरी अर्थात् दैनिक उहाँहरू भाइ बहिनीहरू पढ्न आउने परिस्थिति अहिले बनाएको छ। पूर्वाधारमा पनि त्यो सबै बच्चाहरू त्यो ठाउँमा आउने लाई आवश्यक व्यवस्थापन त्यो स्कुलमा छ। शिक्षामा त्यही भयो, स्वास्थ्यमा त्यही भयो, पूर्वाधारमा त्यही भयो, संस्कृति संरक्षणमा ती कुराहरू पनि हामीले गऱ्यौँ। रोजगारीकै कुराहरूमा पनि प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत 195 गएको वर्ष हामीले रोजगारी दियौँ। यसपालि 194 जनाको दरखास्त हामी कहाँ आइपुगेको छ। त्यहाँ 5-10 जना तलमाथि होला सायद थप घर गर्दा आवश्यक सामग्रीहरू त्यहाँ अब उहाँहरूले उपलब्ध गराएन भने उहाँहरूको नाम त्यहाँ काटिन सक्छ। उहाँहरूलाई फेरि 3 महिनाको रोजगारीको निम्ति हामी त्यहाँ प्रक्रियामा छौँ। अब हेल्पपोस्टमा ल्याबको 1-2 जना अरू थप मान्छेहरू रोजगारी पाउनु भएको छ। हाम्रो तर्फबाट हामीले सबै ठाउँमा 74 वैशाख 31 गतेको घोषणापत्र अर्थात् प्रतिबद्धता, हामीले घोषणापत्र पनि भनेनौँ, प्रतिबद्धता पत्रमा उल्लेख गरेका कामहरू चाहिँ लगभग यो 3.5 वर्षमा पुरा भएको अवस्था छ। एउटा फ्रेम बन्यो। त्यो फ्रेममा चाहिँ अब कस्तो खाले तस्बिर राख्ने 1.5 वर्षमा म त्यो सुन्दर तस्बिर त्यहाँ राख्ने कोसिस गर्छु वडावासीको सहयोग र साथ
का साथसाथै त्यसपछि फेरि अर्को निर्वाचन हुन्छ। अर्को निर्वाचनको कुरो पछि नै गर्दै गरौँला। अहिले जसरी वडावासी दिदीबहिनीहरूले जुन सहयोग मलाई दिनुभएको छ, बाटो निर्माणको दौरानमा उहाँहरूको सहयोगको म उच्च सम्मान पनि गर्छु। हामीले निर्माण सीमाङ्कन समिति पनि बनाएको छ कार्यपालिका सदस्य दीपक बिसुन्केको नेतृत्वमा। सबै दलका काङ्ग्रेसको साथी पनि हुनुहुन्छ, नेमेकिपाको साथी पनि छ, त्यसमा राप्रपाको साथीहरू पनि राखेका छ, खानेपानीका अध्यक्षज्यूहरू पनि त्यो सीमाङ्कन समितिमा छ। सबै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई त्यहाँ समेटेर सीमाङ्कन समिति पनि हामीले बनाएका छौँ। अर्थात् वडा नम्बर 5 ले विकास निर्माणदेखि लिएर सबै कामलाई चाहिँ व्यवस्थित सबै दललाई एकीकृत गरेर हाम्रो नेतृत्वमा विकासमा चाहिँ हामीले लिएर गएको छ। कुनै पनि दलको त्यो खालको समस्या पनि छैन। म त्यो समन्वय गर्नमा फेरि कन्जुस्याइ पनि गर्दिनँ होइन, गर्न पनि हुँदैन। विकास सबैको लागि हो। अहिले हामीले जित्यौँ, हामीले नेतृत्व गर्ने हो। भोलि अर्कोले जित्दा अर्कोले नेतृत्व गर्ने हो। सबै दलको सहयोग, सबै सरकारवाला व्यक्तिहरूको सहयोग, सरकारवाला अफिसहरूको सहयोग भएन भने काम हुँदैन। त्यो सबै काममा चाहिँ हाम्रो वडा नम्बर 5 अग्रपन्थीमा छ भन्ने मलाई लाग्छ। साथसाथै तपाईँको अब यो लोकप्रिय टेलिभिजनमा जुन मेरो आफ्नो वडाको विचार राख्नको निम्ति तपाईँले मलाई पटक सम्पर्क गरेर यो विचार उहाँहरू समक्ष, वडावासी समक्ष पुर्याउने जुन मौका दिनुभयो, तपाईँहरू यो भातगाउँ टेलिभिजन टिमलाई म हृदयदेखि धन्यवादका साथसाथै पछि पनि यस्तो अवसरको म अपेक्षाका साथ आफ्नो अब संक्षिप्त भनाइ म यहाँ टुङ्ग्याउँछु। कार्यक्रम सञ्चालक बहिनी पनि 5 नम्बरकी भावनाले विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजकुमार जोशी। आज हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का विषयमा कुराकानीहरू गर्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझावहरू भएमा bhatgautelevision@gmail.com मा आफ्ना सुझावहरू राख्न सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।